जाने पख यो टिप्पर माथि जान्छ उता टिप्पर उता पुग्छ नि जम्ला यहाँ अब सिधै माथि माथि हिँडिरहेको बेला त सिधै तल तल कहाँ हिँड्ने त नि होइन यो टिप्पर यता जान्छ त्यो टिप्पर उता टर्निङ पुगेपछि हिँडौँ लागि है रेडी गर जाउँ न जाउँ त्यहाँ अफरोडिङ बजारलाई अलिकति अगाडि राम्रो यसरी कमाउनु भन्नु न यसरी कमाउनु बजाइ त्यो पनि माथि सार्नु अलि अगाडि आएर यसरी समाएर बस्नु क्या आडै हुनुभयो क्या आडै दोस्तै भयो यार अफरोडिङमा यार बजारलाई लिएर चलाउनु भनेको त यार डेन्जर कुरो हो यार त्यसमाथि पहिलाको मान्छेहरू बाइकमा पनि राम्रोसँग बस्नु जान्दैन त्यसमाथि झन् यस्तो पुरै अफरोड के अब राम्रो थियो पहिला त हल्का त बाटो हल्का फुल्का त राम्रै थियो अहिले त त्यो बाटो बनाउनु लाग्दाखेरि त झन् भाइ घर बिग्रेको रहेछ क्या बाटो बन्ने टाइममा जता हिँड्न पनि बहुत गाह्रो क्या हट तेरिका हट के भयो कहाँको यार पहिरै जानला जसरी पो हेरिदियो त यार हट जान त त्यहाँ बाइक पार्किङ हो एक कपी फोटो हानेर गइदिउँ है फोटो त हान्नु पर्यो नि त भयो डन जाउँ जाउँ धोस नै भयो क्या
ए बा हो ए बा हो ए बा हो। गाह्रो छ हजुर, गाह्रो छ। दिस इज पोखरी चोक, यसलाई चाहिँ पोखरी चोक भन्छ होइन। रमाइलो छ ठाउँ। देवचुली जाने कताबाट होला? उता तलबाट कता भन्ने? उता जाने हो? त्यहाँ कहाँसम्म पुग्छ गाडी? अनि हिँडेर जाने नै त्यही बाटो हो? त्यही त हो नि। ल जाउँ न त, के अन्त हो। पार्किङ यही हो? अर्जुन खाजा खाएर गइदिउँ है, इनर्जी त हुनु पऱ्यो नि। यसो गर्नु नि त, के बनाउनु? चाउचाउ चाउचाउ बनाइदिनु है। होइन समोसा तरकारी नखाउँ, त्यो चाउचाउ अन्डा बनाइदिनुहोस् है। अलिकति कस्तो भने तपाईँ सुक्खा टाइपको के वाइ वाइ छ, वाइ वाइ नै बनाइदिनु, सुक्खा टाइपको के। फाइनल्ली हामी बुलिङटार भन्ने ठाउँमा आइसक्यौँ। बाइक पार्किङ चाहिँ यहीँ गर्नुपर्छ। त्यसपछिको यात्रा भनेको हाम्रो माथि देवचुली हो, हिँडेर जानुपर्छ पुरै हाइकिङ। लगभग 2.5 घन्टादेखि 3 घन्टा छ। गाह्रो छ, होइन गाह्रो छ। कति टाइम लाग्छ त्यो अनुसारले अब हेरौँ होइन। भन्दै गर्न कहिले सबै मैले भन्ने होइन त, अर्जुनले अर्जुनले दियो। ल सोल्टी के भइरहेको त नि अहिलेसम्म? कस्तो फिल भयो हामी उहाँबाट आउँदाखेरि? त्यही त नि, ज्वरो आएको है तिमीलाई? त्यही पनि साथीहरूसँग रमाइलो गरेरै आइयो होइन, त्यस्तै हो। त्यही त नि, साथी भनेको यही त हो नि यार। लङ टाइमपछि सोल्टी माइन्ड फ्रेस गर्ने भनेर हिँडेको। ठिकै छ, केटाहरू आएन, हामी 3 जना भयो भने इन्जोय गरिन्छ, रमाइलो गरिन्छ। ओके डन। यो गाउँको त त्यो एउटा के अरे त्यो फिल्म गीत होइन यो? कुन फिल्म? चोरेको फुलबुट्टे सारी होला यार, मलाई पनि थाहा छैन। ऊ त्यहाँ स्कुल छ, दामी छ यार। तर यो गाउँ छ यार। हामी जाने चाहिँ अहिले यो टुप्पो। एउटै कलर हुन्छ के, त्यही त हो नि मजा। गाउँठाउँको पाहाडको मजै लुट्ने नै यही हो कि सुल्ली, होइन? डाँडा काँडा चढ्ने, रमाइलो गर्ने। कस्तो लागिरहेको छ सुल्ली? एकदम गुड फिल लागिरहेको छ सोल्टी। सो हिँडेर अब 3 घन्टा फाइनल्ली हामी चाहिँ अहिले यो बुलिङटार भन्ने ठाउँमा छौँ। यहाँ पोखरी चोकमा हाम्रो बाइकहरू पार्किङ छ। अनि हामी चाहिँ अहिले पानी, यो चिप्स कुरकुरे चाउचाउ अनि डिउको साथमा ढर्के आएकै जिते भन्दै यो ठाडो उकालो चढ्न लागिरहेको छौँ होइन। हामीसँग हाम्रो 3 जना स्क्वाड हुनुहुन्छ, अर्जुन, लक्ष्मण, म। जोस् रमाइलो भयो। जतिजना भयो नि रमाइलो गरिन्छ, रमाइलो भइरहेछ। बाटो पनि खत्तमै थियो, भयङ्कर अफ रोडिङ थियो। एकदम अब पहिला चाहिँ अब अलि राम्रै थियो के अरे, अहिले यो बाटोको निर्माण कार्यक्रमले चाहिँ बिगारेको अवस्था। ठिकै छ, नेक्स्ट टाइम सलल पिच बाटो आइन्छ। नेक्स्ट टाइम चाहिँ सललै पिच आउने हो। ल ठिक छ। तारे
लड्यो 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 हर हान्छ होइन यतिखेर चाहिँ टक्क लाएर गाउँमा टक्क चिप्स चिसो पानी बोकेर अब हामी गोरु चराउन गइरहेछ गोरु बाख्रा चराउन चाहिँ हिँडिराखेछ डाँडामा बेलुकाको 4 बजीतिर चाहिँ फर्किन्छ होला फर्किन्छ यो गोरुसोरु लिएर फर्किनु पर्यो के अरे अगाउनु पर्यो नि गोरु अनि हामीले कहिले झार्ने बजारमा बजारमा झार्नु पर्यो के अरे झारिन्छ सोल्टी अलि टाइम पछि कतिमा भाउ छ यसको अहिले यसको भाउ सोल्टी त्यही 2-3 करोड त होला खासै छैन सोल्टी हाम्रो छ यार धेरै नै छ यार हो ए रहेछ नि त यार यहाँबाट हेर्दा देख्दो रहेछ ल प्योर लोकल हो सोल्टी ठिक छ भनेपछि 2-3 होइन 5-6 चाहिँ आउँछ ल ठिक छ मजाले तरुल खोज त अब होइन अहिले फर्किँदाखेरि खोजौँला गाउँमै आफ्नो भएपछि के टेन्सन भयो र यस्तो छ बाइक चाहिँ त्यही भएर तपाईँहरूले गाडीहरू ल्याउनुहुन्छ भने पोखरी चोकमा पार्क गर्नु पर्यो यहाँ चाहिँ बाटो पहिरो गएको छ यहाँ बाटो बन्ने अब यो कहिले हो कहिले थाहै छैन सम्भवै छैन त्यसमाथि बाटो बनिहाल्यो भने पनि माथि त्यो पार्किङको लागि सुविधा गाउँ छैन अब जङ्गलमा आफ्नै रिक्सले गर्नुहुन्छ भने ठिकै छ तर पोखरी चोकमै पार्क गर्दा चाहिँ बेस्ट हुन्छ यस्तो छ समस्यै समस्या गाह्रो छ जिन्दगी डाँडाकाँडामा तर यही नै राम्रो लाग्छ हामीलाई यहाँबाट बल्ल राम्रो बाटो रहेछ अहिलेसम्म पुरै पहिरो गएकै बाटो यस्तैमा हो कि 1 घन्टाको कठिन हिँडेपछि हल्का विश्राम अझा के छ भने तिमीमा जस्तो यार 1 घन्टाको कठिन यात्रापछि हल्का एकछिन हल्का सानो विश्राम भइरहेछ हाम्रो यहाँ शान्तिमा खानेकुराहरू छ अनि हाम्रो जुस माउन्टेन ड्यू खाएर नि देखाइदेऊ जय हाम्रो अनि लक्ष्मण सरद्वारा चाहिँ यहाँ हाम्रो ड्यू खाएर मजाले ट्रेकिङ स्टिक चाहिँ प्राप्त भएको छ र हामी अहिले त्यो माथि टुप्पामा जान छ खासै धेरै छैन अब लाग्ला 1.5 घन्टा जति 1-1.5 घन्टा आरामले जाने त्यो यो सु नलागो भए चाहिँ सोल्टी हाम्रो चितवन एरिया नलपरासी एरिया सबै देखिन्थ्यो हिमालहरू सर्लक्कै देखिन्थ्यो होइन अब के हुन्छ त्यहाँ माथि गएर हेरौँ विश्वकै अरू डाँडा भन्दा सोल्टी विश्वकै त होइन सोल्टी नेपाल झुट बोल्दिनँ ल सानो झुट बोल्दै यो चाहिँ विश्वकै अग्लो डाँडा हो ल हल्का रमाइलो के भइरहेछ रमाइलो भइरहेछ ल अलिकति कठिन चढाएपछि चाहिँ तपाईँको देवसुली आउने नजिकतिर यो भर्याङ छ चढ्दैछौँ अझै 1 घन्टा जति लाग्छ होला अप्ठ्यारो फिल भएको छ है अब यस्तो यो सम्म उत्यो भयो भए चाहिँ केही हुँदैन के अरे यो भर्याङले चाहिँ अलिकति गाह्रै पार्छ भयानक बाटो आयो थकाइ लाग्छ हल्का सिडी सोल्टी चढ्दाखेरि हल्का रेस्ट के भइरहेछ अलिकति गाह्रो भएछ कि ठिक छ सोल्टी ज्वरो सोरो टाउको झर्काने खाने टाउको झड्कै हानिरहेछ है अझ पनि सोल्टी निस्किनु होला हामीलाई सोल्टी यार त्यस्तो हुँदा नि तिमी आइदियो यार थ्याङ्क यू यार सोल्टी यार साथी भनेको यस्तो हो क्या हो कि अब भर्याङ सकियो फेरि यस्तै बाटो आयो यस्तो बाटोमा ठिक हुन्छ क्या भर्याङ भन्दा त सजिलो नै हुन्छ होइन जे होस् एउटा नयाँ एक्सपिरियन्स हुन्छ फिल रमाइलो हुन्छ सोल्टी होइन बल्ल पो मजा आउँछ के भइरहेछ
गाउँठाउँको बारी नै राम्रो के होइन? ल ठिक छ। यस्तो चट्टानहरू सानसानो भेटिन थालिसक्यो। माथि पुरै चट्टानै हो, केही पनि छैन रुखहरू। अलिक हल्का फुल्का घाँसफुस होला। टोलीहरू वहाँ पुगिसके। अब बिस्तारै हिँड्नुपर्छ। अन द वे टु देवचुली। यता चाहिँ पुरै चट्टानको पहाड हो, खासै रुखहरू केही पनि हुँदैन। सही छ। तल माथि जताततै। लेट्स मुभ अन। अब एकैचोटि माथि भेटौँ है त। हामी आउँदैछौँ है। घुमघामको लागि हामीसँग नयाँ टिम मेम्बर सेतु, जसले हामीलाई बाटो देखाइराख्नु भएको छ र हामीसँगै हुनुहुन्छ अहिले गन्तव्यतर्फ। आउँदै गर्नुहोस् बिस्तारै। यो चाहिँ देवचुली जाँदाखेरिको गेट, त्यही भन्न सकिन्छ। अझै कति माथि हो, कति माथि यार। हेट फाइनल्ली अप्पर बेस क्याम्प टु देवचुली। वहाँ छ अझै। एकछिन हामी यहाँ रेस्ट गर्छौँ, खाजासाजा खान्छौँ, त्यसपछिको कुरा हुन्छ। कस्तो लागिरहेछ त? एकदम मजाको हावा आहा, यस्तो मजा यहाँ यस्तो फिल त गर्दै बसेर। फाइनली भ्यू टावरमा यसो सानोतिनो राम्रै हुन्छ होला। बिस्तारै हावाहरू कम भयो भने चाहिँ ठिक हो, नत्र त अलिक गाह्रो गाह्रै छ। आइज सेतु, आइज जाउँ माथि। सुल्टी थकाइ लाग्यो जस्तो छ। डेन्जर चलिरहेछ। भयङ्कर हावा। Let's go. यो जसले पनि बनायो यस्तो दामी बनायो। वास्तवमा यस्तो बनायो भने चाहिँ आफ्नो मागेको पुरा हुन्छ कि के भन्ने सुनेको थिएँ क्या, होइन? एउटा धार्मिक प्लेसहरूमा चाहिँ बनाउँछ। के रहेछ यसको सिद्धान्त, यथार्थ भनौँ न। अब हुन्छ नि, कसैको आत्माले अब के भन्छ फर्किरहेको हुन्छ, हुन्छ यस्तो धार्मिक क्षेत्रहरूमा चाहिँ आएर यस्तो बनाइयो भने चाहिँ एउटा घरको रूपमा चाहिँ यता लिन्छ कि बास पाइन्छ अरे कि। हो र, ल सही हो, दामी। गाह्रो छ।
दामी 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 फाइनल्ली हामी माथि एक्चुअली टावरको नजिकै छौँ अबको 20 मिनटमा हामी पुग्छौँ पुरै चट्टान टिएनजीमा बिच बाटोमा एउटा स्क्वाड मेम्बर चाहिँ भर्ती हुनुभएको थियो उहाँ चाहिँ अप्पर बेस क्याम्पमा आएर ऊ थके मार्नु भएको थियो र हामीले छोडेर हिँडेको थियौँ के अरे जे होस् हाम्रो पछि पछि आउनु भएको रहेछ सो लेट्स मुभ अन कठिन यात्रापछि हामी फाइनली डेप्चुली आइपुग्यो हाइट चाहिँ यसको 1940-50 समथिङ कति छ त्यो हाइटमा छ यो चाहिँ यहाँबाट तपाईँको पुरै हिमालयन रेन्जहरू सब देखिन्थ्यो आज चाहिँ यो क्लाउडी र फगीले चाहिँ केही पनि देख्न पाएन गाह्रो छ बेसरी गाह्रो छ फाइनली वी आर इन देवसुरी हामीसँग हाम्रो न्यू मेम्बर कहाँ गइरहेछ यार यो यार ओ सेतु यो चाहिँ एनसिएलको टावर हो यो चाहिँ असम हो तर यो बादल र हुस्सुले चाहिँ केही पनि देख्न पाएन नत्र पुरै हिमालयन रेन्जहरू चाहिँ सब दामी दामी देखिन्छ हाम्रो नयाँ मेम्बर कुरमुरे प्लस चाउचाउ कम्बिनेसन इज द भेरी बेस्ट कम्बिनेसन एभर ओजा के भइरहेछ त नि यहाँ कस्तो लागिरहेछ केटा एकदम रमाइलो फिल भइरहेको छ यति दुःख कष्ट गरेर माथि आइयो जे होस् रमाइलो भयो आइएसी फोरोहरू चाहिँ एकै ठाउँमा जम्मा गर्नु पर्छ असम प्लेस दामी छ अब यस्तो हो यहाँको चाहिँ ठाउँ के छ भन्दाखेरि तपाईँहरू अब यो बर्खा बेला आउनुभयो भने चाहिँ मौसम पुरै क्लियर हुन्छ पानी पर्दाखेरि तपाईँको यतातिर पुरै हिमालयन रेन्जहरू सब देखिन्छ आनन्दले नत्र अरू बेला चाहिँ अब यस्तो मौसममा चाहिँ बादल र कुहिरो त्यही नै हो ठाउँ चिसो छ भयानक हामी वहाँबाट आइ हिँडेर ट्रेकिङ अब त्यहीँ पुग्नुपर्छ हामीलाई कति 10:30 बजी हिँड्यो है 11, 12, 1, 2 3.5 घन्टामा हामी यहाँ माथि टावरमा आइपुग्यौँ द हाइएस्ट प्लेस इन द नवलपरासी देवचुली डाँडा यो चाहिँ तपाईँको एनसिएलको टावर हो यहाँ चाहिँ सोलर सिस्टम रहेछ ठिक छ नाइस प्लेस असम प्लेस हाम्रो यो नयाँ मेम्बरलाई पनि धेरै धेरै धन्यवाद बाटो देखाउँदै ल्याउनु भयो आफूले हैन जे होस् यो लोअर सानो त्यो पुरानो बेस क्याम्प के अरे अप्पर बेस क्याम्पमा चाहिँ रेस्ट गरिरहेको थियो के अरे हामी त अब यहाँबाट जान्न होला अनि सोचेको थियौँ त होइन पछि हामी आधा बाटो पुगेको ड्याङ्ग आइदिएर दामी यो हो नि त पारा यो हो नि त शैली ठिक छ यो पनि कसले गर्यो राम्रो गर्यो
एक ठाउँमा जम्मा गर्यो। दामी। अब हामी यहाँबाट बिस्तारै बिस्तारै लस्किने तयार हुन्छ अब, होइन? यही नै हो छ। सो लेट्स गो। कस्तो लागिरहेछ? हामी अब यो देवचुली भन्ने ट्रेकिङ चाहिँ पुग्यो, होइन? अब प्लान अब सबै केटाहरूसँग हुने हो खास। अब सबै केटाहरूसँग आउन नसके पनि हामी चाहिँ आयो, 3 जना आएर त्यो सक्सेस भयो, रमाइलो भयो। दामी भयो। सोल्टी जाउँ, हजुर भन्न यार, सोल्टी जाउँ, हिँड अब टिएनजी मेम्बर राम्ररी जोइन भइसकेपछि मैले बोल्नु छिटिन। वाट यो थकेला जस्तो बसिराख। झरी थकेर आयो जे भने अहिले हामी कसो We arrived at तल्लो बेस क्याम्प अफ देवचुली। यहाँनिर चाहिँ यो बेस क्याम्पनिर चाहिँ सानो एउटा गुफा रहेछ, होइन? मजाको एउटा गुफा छ, तर यहाँ के छ भन्ने कुरो हामीलाई पनि थाहा छैन। पह त्यस्तै जाने होइन। ए यहाँ मन्दिर होला कि यही, होइन? मन्दिर हो। ए देवचुली माई, देवचुली भगवान् माता यहीँ हुनुहुँदो रहेछ। सो फाइनली देखियो के को गुफा हो भन्ने चाहिँ थाहा थिएन, होइन? ठिक छ, सही हो। जय माता, जय प्रभु, रक्षा गर्नुहोस्। We are returning back from Devchuli. Awesome place. हामी लगभग होइन कति 50% बाटो, आधा बाटो आइसक्यौँ तल झरेर। वहाँ माथिबाट यो टुप्पोबाट यहाँ 50 to 60% बाटो हिँड्यो होला 1 घन्टामा। ओह्रालो झर्न चाहिँ जो सजिलै छ। प्लस अब तपाईँको यो घुँडा दुख्ने समस्या बढी, होइन? हेत्ते अति नै गाह्रो भइरहेको अति नै गाह्रो छ। ओह्रालोमा कन्ट्रोल गर्न गाह्रो हुन्छ कि, अड्डी नै गाह्रो। ठिक छ, अब केही बेरमा हामी पोखरी पुग्छौँ। Kulan nuara aja. Kulan nuara aja. Sekarang ikulan nuara aja. Di sana. ठीक है sana. Hah? Kulan nungi pa aja ta. Ani ma ikulan nuara tu. हो ल ल सेवा झारेको न है। नाइस प्लेस है हाम्रो बाइकिङ स्पटेड बाइकर्स अहेड।
हेलो ल राखिदियो तिमी यहाँ बस्ने हो पुछ त बस्नुहोस् हजुर भयो अरू केही थुक हालेर पनि पुछिदिउँ कि कस्तो अप्ठ्यारो गरेर बसेको नि तिमी अलि अगाडि आऊ त भयो रोके त भइहाल्थ्यो नि यार अब यस्तोमा रन्क्यो भने फेरि यस्तै हो कि कन्ट्रोलै हुँदैन न्युट्रलमा राखेस् क्या न्युट्रलमा नराख अलिकति स्पिड भयो भने कन्ट्रोलै गाह्रो हुन्छ धुलो उडायो